हेलो एभ्रिवान, हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज यो भिडियोमा म हजुरलाई चटपटेको गिलो सस र एकदम मिठो बन्ने आलु चटपटेको रेसिपी लिएर आएको छु। यसलाई बनाउन एकदम सजिलो छ। सुरुमा चाहिँ हामी सस बनाउँछौँ। त्यसको लागि मैले 1 चम्चा मैदाको पिठो राखेँ र थोरै फुड कलर राख्दैछु। मैले चाहिँ यहाँ ओरेन्ज फुड कलर राखेँ। अब यसमा चाहिँ म 1 ग्लास पानी राखेर यसलाई राम्ररी मिक्स गर्दैछु। यसरी पिठो र पानी मिक्स गर्दा चाहिँ ग्यास नचलाइकन गर्नुभयो भने चाहिँ यसमा डल्लो पर्दैन। यसरी यो राम्ररी मिक्स भइसकेपछि चाहिँ यसलाई अब हामी पकाउँछौँ। सानो ग्यासमा एकदम चलाइ पकाउनु होला, नत्र पिठो चाहिँ प्यानको तल गएर टाँसिन्छ। 3 मिनेटसम्म एकदम राम्ररी चलाउँदै पकाएपछि यो बाक्लो हुँदै जान्छ। यसलाई चाहिँ टोटलमा हामी 5 मिनेटसम्म पकाउँछौँ। पकाउँदै गर्दा यो धेरै बाक्लो भए जस्तो लाग्यो भने हजुरले थोरै पानी पनि राख्न सक्नुहुन्छ। सेलाइसकेपछि यो अझै बाक्लो हुन्छ, त्यसैले पकाउँदै गर्दा नै अलिकति ध्यान दिनु होला। भिडियोमा देखाए जतिको भएपछि मात्रै निकाल्नु होला। यही सस युज गरेर हजुरले गिलो चटपटे नि बनाउन सक्नुहुन्छ, तर आज म हजुरलाई आलुको चटपटे बनाएर देखाउँदैछु। त्यसको लागि मैले यहाँ उसिनेको आलु लिएँ र त्यसको चाहिँ एकदम मजाले बोक्रा निकाल्दैछु। त्यसपछि मैले आलुलाई गोलो गोलो सेपमा सुधार्दैछु। आलु मजाले सेलाइसकेपछि मात्रै सुधार्नु होला, नत्र हजुरले चाहे जस्तो सेप चाहिँ आउँदैन। अब यति गरिसकेपछि मैले चाहिँ यहाँ थोरै खुर्सानी राखेँ। त्यसपछि मैले यसमा गोलो गोलो बनाएर सुधारेको प्याज राखेँ। अब म चाउचाउ राख्दैछु। यसमा चाहिँ चाउचाउ र चाउचाउको मसला दुइटै राखिदिनु होला। त्यसपछि मैले थोरै बदाम राखिदिएको छु। अब चटपटे मसला पनि राखेँ र थोरै बिरे नुन अनि सादा नुन पनि राख्दैछु। अमिलो बनाउनको लागि मैले यसमा कागती राखेँ। हजुरले चुको अमिलो पनि राख्न सक्नुहुन्छ। अब यसमा मैले अघि बनाएर राखेको चटपटे ससलाई राख्दैछु। मैले चाहिँ यहाँ 3 चम्चा सस राखिदिएको छु। हजुर अझै गिलो खानुहुन्छ भने चाहिँ हजुरले अझै धेरै पनि राख्न सक्नुहुन्छ। सस राखिसकेपछि यसलाई चाहिँ एकदम मजाले मिक्स गर्दैछु मैले। यसलाई मिक्स गर्दा चाहिँ हजुरले एकदम हल्का हातले मिक्स गर्नु होला, नत्र आलु टुक्रिने चान्स हुन्छ। सबैतिर सस लागिसकेपछि चटपटेको कलर नै चेन्ज भएको छ र एकदम मिठो देखिएको छ। हजुर पनि यसै गरी आलुको चटपटे बनाउनुस्, खानुस्, इन्जोय गर्नुस् अनि हजुरको थोरै माया र सपोर्ट मागेको छु। मलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।